नेपालको सुन्दरतालाई तपाईँले अलिकति वर्णन गर्नुपर्दा हुन त जति वर्णन गरे पनि पुग्दैन तर पनि तपाईँको पर्सेप्सन तपाईँको थटबाट चाहिँ जस्टिफाई गर्नु पऱ्यो भने के भन्नुहुन्छ नेपाल भनौँ न हामी यस्तो भाग्यमानी छौँ कि हामी यस्तो देशमा जन्म्यौँ होइन अब भनौँ न इभन उडेरै गयो भने पनि एक घन्टा उडेर गयो भने हामी विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथालाई हेर्न सक्छौँ र एक घन्टा तल गयो भने हामी सी लेभलमा पुग्छौँ. हेभन इज मिथ बट नेपाल इज रियल भनेर एउटा कति त्यो पनि छ होइन. अब हो हामी यहाँ काठमाडौँमा बस्दाखेरि हामीले धुलो धुवा देख्छ, पोल्युसन छ, इट्स वान अफ द मोस्ट पोल्युटेड सिटी होइन. पहिला यस्तो थिएन, वान आवर्स किड अब सो ब्युटिफुल तपाईँको जता हेरे फाँड देख्थ्यो. अब त्यो समयसँग विकास हुँदै गयो तर विकास हुने क्रममा त्यो संरचनाहरू बनिएन होइन. भनौँ न जसरी प्लान हुनु पनि प्लान भएन तर अब पनि प्लान हामीले सोचेनौँ भने इट्स गन बी टु लेट. काठमाडौँ महानगरपालिकाको मेयर अब एपिसोड अनियर भइसम्म त आई थिङ्क उहाँ मेयर पनि भइसक्नु हुन्छ जस्तो लाग्छ मलाई. वी आर टकिङ अबाउट यङ ट्यालेन्टेड हाम्रै म्युजिक फिल्डको बालेन्द्र शाह, एके बालेन शाह होइन. अब उहाँ मेयर भएपछि धेरै चेन्जेस आउँछ, युवा को इन्भल्भमेन्ट देख्दाखेरि एभ्री बडी इज ह्याप्पी होइन. यसरी नै सबैतिर युवाहरूको इन्भल्भमेन्ट भइदियो भने देश पनि बन्छ भन्ने चाहिँ सबैजनाको आश छ क्या अब, किनभने पुरानो पार्टी पुरानो नेताहरूबाट वाक्क दिक्क भइसक्यो सबैजना. वाट्स योर टेक अन इट? विभिन्न फिल्डमा हरेक फिल्डमा आइरहेको छन्, त्यही हो. अब उहाँ आउनुभयो भने यसलाई छोप एन्ड लेट्स प्रे उहाँले राम्रो काम गर्न सकोस्. अब म कुनै उसमा पनि छैन, म कुनै पार्टीमा इन्भल्भ त्यस्तो केही पनि होइन. म एज अ एउटा उहाँको शुभचिन्तक होइन, भनौँ न एज अ नेपालीको हिसाबले मैले भन्दाखेरि होइन, त्यो शुभकामना. किनभने काम गर्नु अब सजिलो छैन होइन, त्यो मैले भने कुनै पनि उहाँहरूको अवरोधहरू केही पनि नहोस्, अब वी विल अलवेज प्रे फर हिम होइन, राम्रो होस्. मेरो भनाइ चाहिँ जो आए पनि राम्रो काम गर्ने मान्छे आउनु पऱ्यो, राम्रो भिजन भएको मान्छे आउनु पऱ्यो र भनौँ न काम गरेर देखाउनु पऱ्यो होइन. त्यसले गर्दाखेरि एन्ड आइम स्योर एन्ड आई बिलिभ होइन, हि इज अमेजिङ गाई, इज भेरी ट्यालेन्टेड. र उहाँको यो जुन भिजन छ, जुन अठोट गरेर उहाँ आउनु भएको छ, उहाँलाई अझ भगवान्ले र सबै जनताले साथ दियोस्.